यो क्वेश्चन क्लास ट्वेल्व मैट्रीस एंड डिटर्मिनेट्स वी यहां क्वेश्चन हेन सक में सो दैट माइनस ए स्क्वायर बी माइनस बी स्क्वायर इक्वल टू फोर ए स्क्वायर बी स्क्वायर सी स्क्वायर हमें प्रूफ करू विर फाइव मार्क्स फ्रम हियर सो फर्स्ट वीव टू टेक एल एच एस अब यहां हेन सकू में एल एच एस लिखने के प्रोर ए स्क्वायर बी स्क्र सी स्क्वायर सो लेट्स टेक हियर एलएचएस सो वी कैन राइट हियर माइनस ए स्क्वायर हेयर ए बी एन हियर ए सी एन हेयर एबी माइनस बी स्क्वायर बी सी ए सी बी सी सी

ए स्क्वायर में ए कमन आए पी माइनस ए रिमेनिंग यहाँ यहां ए कमन आए सो बी रिमेनिंग यहां ए कमन आयो सो सी रिमेनिंग यहां ए हमें जिक अब यहां कलम बीवा हम के बी निल्स टेकिंग बी कमन फ्रम सी टू सो वॉट वी हे टू राइट हि एमन आयो सो माइनस बी यहाँ बी कमन आयो सो सी रिमेनिंग ओके न सी थ्री के कमन लिने यहाँ सी थ्री सी कमन लिने सो वॉट इज रिमेनिंग ए यहां बी एंड हिमास सी

स्क्वायर बी स्क्वायर सी स्क्वायर अब आरएचएस एकपल्ट हेर्नुस यहाँ के छ हामीलाई के प्रुफ गर्नुपर्ने फोर ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ए स्क्वायर बी स्क्वायर सी स्क्वायर आको छ अब कुनै पनि दुईटा एलिमेन्ट्स के गर्ने रोमा नभए कलममा के गर्ने जिरो बनाउने रोमा जिरो बनाउँदा पनि भयो कलममा जिरो बनाउँदा पनि हुन्छ एज युर विश अब हेर्नुस मैले चाहिँ यहाँ दुईटा कलम एड गर्यो भने दुईटा इलिमेन्ट जिरो आउँछ यो हेर्न सकिन्छ यो दुईटा माइनस वान प्लस वान यो दुईटा एड गर्दा के आयो यहाँ जिरो आयो यो दुईटा पनि एड गर्दाखेरि जिरो आउँछ यो दुईटा एड गर्दा के आउँछ टू आउँछ लेट्स डु इट वाट वी आर गोइङ टु डु सी वान सी वान टेन्स टू सी वान प्लस सी टू सी वान न्यू सी वान कस्तो हुन्छ सी वान र सी टू एड गरेर हुन्छ सो माइनस वान प्लस वान हेर प्लस माइनस 1, अनि यो दुइटा एड गर्ने वान प्लस वान कलम टू कलम थ्री सेम टू सेम राख्ने वान माइनस वान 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 माइनस वान न यु क्यान सी हियर यो दुईवटा सप्लाई गर्दा माइनस वान प्लस वान भनेको जिरो हुन्छ सो वी क्यान राइट ए स्क्वायर बी स्क्वायर सी स्क्वायर एन्ड हियर वी टु राइट अन जिरो वान प्लस माइनस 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 वान माइनस वान भनेको जिरो वान प्लस वान के आयो टू आयो यहाँ पनि वान वान माइनस वान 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 माइनस वान ओके अब टु हेयर नाउ अब दुईटा इलिमेन्ट जिरो आएको छ र तपाईँलाई प्रोपर्टिज अफ डिटर्मिनेन्ट थाहा छ भने एकदमै सिम्पल हुन्छ सो so, प्रोपर्टिज ध्यानमा राख्नु होला दुईवटा जिरो आएको छ भने टू लिने अब यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ सुरुमा पोजिटिभ नेगेटिभ पोजिटिभ यो पोजिटिभ हुन्छ यहाँ के लेख्नु परेन अब टूको माइनरहरू कुन कुन छ टूको रो र टूको कलम नलिने भनेको यो चारवटा इलिमेन्ट्स लिनुपर्छ वान वान माइनस वान वान के गर्ने यो टू लिने ओके यो दुइटा इलिमेन्ट जिरो छ भने हामी टू मात्र लिनुपर्छ र टूको रो र टूको कलम नलिने बाँकी यो चारवटा इलिमेन्टहरू लिने र यसको के गर्ने डिटर्मिनेन्ट फाइन्ड आउट गर्ने सो विन राइट ए स्क्वायर बी स्क्वायर सी स्क्वायर इन्टु टू र यसको डिटर्मिनेन्ट वान इन्टु वान वान माइनस माइनस वान इन्टु वान सो माइनस वान हुन्छ माइनस माइनस प्लस लेख्दा पनि भयो सो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर टू इन्टु टू